Secret. Health and Beauty Secret channel मा हामीले हजुरहरु समक्ष health र beauty related tips र tricks लिएर उपस्थित हुने छौं। आजको यो हाम्रो फर्स्ट भिडियो हो र फर्स्ट भिडियोको लागि म फेस ब्राइटनिङ, फेस स्क्रब र फेस मास्क लिएर उपस्थित भएकी छु। आउनुहोस् सुरु गरौँ। पहिला अब हामीले फेस प्याक या फेस स्क्रब गर्नु भन्दा अगाडि चाहिँ म मेरो मेकअप रिमुभ गर्छु र त्यसको लागि मसँग चाहिँ यो मेकअप रिमुभर वाइप छ। अब मेकअप वाइप्सले पुछिसकेपछि म नर्मल वाइप्सले फेरि मेरो फेस वाइप गर्छु। म स्टार्ट अब फेस स्क्रबबाट गर्छु। फेस स्क्रब बनाउनको लागि हामीलाई 2 टेबलस्पुन राइस फ्लोर चामलको पिठो र 2 टेबलस्पुन एलोभेरा जेल, मिक्स भइसकेपछि म चाहिँ अब यो फेस स्क्रबलाई मेरो फेसमा लगाउँछु। यसरी नै हल्कासँग जेन्टली अपवर्ड स्ट्रोकमा 3 मिनेटसम्म स्क्रब गरेर फेस धुनुहोस्। र अब चाहिँ म फेस प्याक बनाउन जाँदैछु। फेस प्याक बनाउनको लागि हामीलाई चाहिन्छ 2 टेबलस्पुन चामलको पिठो राइस फ्लोर र 2 चम्चा दुध, अब म यसमा एड गर्छु 1/2 टेबलस्पुन हनी। अब यसलाई राम्ररी मिक्स गरेर एउटा पेस्ट बनाउँछु। हाम्रो यो फेस प्याक रेडी भइसकेको छ। अब म एउटा फेसियल मास्क ब्रसको हेल्पले चाहिँ यो मास्क मेरो फेसमा लगाउन गइरहेको छु। यो फेसियल मास्क ब्रसले चाहिँ अप्पर स्ट्रोकमा यो फेस मास्क लगाउनुपर्छ। मैले मेरो लेफ्ट ह्यान्डले चाहिँ लगाउन जानेन, तर राइट ह्यान्डले नै लगाउँछु। मास्क लगाइसकेपछि चाहिँ नबोलिकन 20 मिनट्सको लागि चाहिँ छोडिदिनुहोस्। यसलाई सुक्न दिनुपर्छ राम्ररी। मास्क लगाइसकेपछि नबोलिकन 20 मिनट लागि चुप रहेर बस्नु। यो फेस प्याक लगाइसकेपछि 20 मिनट छोडिदिने र 20 मिनटपछि आफ्नो फेस धुनुहोस्। 20 मिनटपछि फेस धोइसकेपछि चाहिँ हामीले आफ्नो फेसलाई मोइस्चराइज गर्नुपर्छ। अब फेस धोएर आइसकेपछि चाहिँ म यो जोन्सन्स 24 आवर मोइस्चर सफ्ट क्रिमले चाहिँ म मेरो फर्स्ट मोइस्चराइज गर्छु। हजुरहरूले पनि आफ्नो चोइस अनुसारको मोइस्चराइजरले आफ्नो फेस मोइस्चराइज गर्न सक्नुहुनेछ। मोइस्चराइजरलाई चाहिँ यसरी पाममा हाम्रो हत्केलामा यसरी रब गरेर लगाउँदाखेरि चाहिँ यो मोइस्चराइजर अलिकति वार्म हुन्छ र हाम्रो स्किनले चाहिँ मोइस्चराइजरले अझै राम्रो एब्जर्ब गर्छ। यो फेस स्क्रब र फेस मास्कमा चाहिँ हामीले चामलको पिठो, एलोभेरा जेल, हनी र दुध प्रयोग गरेका छौँ। फ्रेस एलोभेरा, यो जुन हामीले नर्मली मार्केटमा पाउने एलोभेरा जेल पनि हाम्रो स्किनको लागि एकदमै राम्रो मानिन्छ।
एलोभेरा जेलले हाम्रो स्किनमा एउटा छुट्टै नर्मल ग्लो पनि ल्याउँछ र यो जुन राइस फ्लावर चामलको पिठो छ चामलको पिठो पनि हाम्रो स्किन एक्सफोलिएट गर्नको लागि स्किनमा फ्रेशनेस ब्राइटनेस ल्याउनको लागि पनि एकदमै राम्रो प्रडक्ट मानिन्छ र जुन हामीले हनी प्रयोग गर्यौँ र मिल्क प्रयोग गर्यौँ मिल्क पनि एउटा राम्रो हाम्रो फेसलाई सफा गर्ने प्रडक्ट हो भने हनी पनि हाम्रो स्किनमा एउटा इभन टोन ल्याउने राम्रो प्रडक्ट मानिन्छ यो फेस मास्कबाट राम्रो रिजल्ट पाउनको लागि यसलाई हप्तामा 3 पटक प्रयोग गर्नुहोस् अन्तिमसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यो जुन रेमेडी आज मैले दिएँ त्यो रेमेडीलाई ट्राई गरेर कस्तो रिजल्ट पाउनुभयो त्यो हामीलाई कृपया कमेन्ट बक्समा फिडब्याक दिनुहोला र हामीलाई सपोर्ट गर्नको लागि यो भिडियोलाई लाइक शेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला